हेलो, हाई, नमस्ते। स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु चिकनको रेसिपी लिएर। आज यो चिकन चाहिँ एकदमै सजिलोसँग बनाउने चिकन हो। किनभने यो चिकन चाहिँ एकदमै सिम्पलसँग बनाउँछु म चाहिँ। यो चिकन करी भनौँ भन्यो भने अब पुरै मसलाहरू हाल्ने होइन र एकदमै सिम्पलसँग आफूलाई आफ्नो जिउको लागि ठिक्क हुने गरेर मैले चाहिँ टमाटर, लसुन, प्याज हालेर चाहिँ बनाउनु तयार गरेको छु। दुईवटा चिकन लेग लिएको छु र अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ कलेजो र पाङ्ग्रा पनि उसिनेर चाहिँ सँगै मिसाएर बनाउने छु। आज चाहिँ मलाई चिकन मात्रै होइन कि यो भित्रको सामान पनि मिसाएर चाहिँ बनाउनु मन लागेकोले चाहिँ आज म यो बनाउँदैछु र हेर्नुहोस् ल, एकदम सिम्पलसँगले बनाउने योलाई चाहिँ एकदमै मिठो हुन्छ। यसरी बनायो भने चाहिँ तपाईँहरूलाई पनि थाहा हुनसक्छ यो पकायो भने एकदमै मिठो हुन्छ। म चाहिँ अब बनाउन सुरु गरौँ है त। यो बनाउनुलाई त एकदमै सजिलो हुन्छ, तपाईँहरू पनि बनाउनुहोस् ल। अब चाहिँ म बनाउनु सुरु गर्छु, किनभने मेरो यहाँ भाँडा चाहिँ अलरेडी तातिसकेको छ। अब म यो तेल चाहिँ हालिदिन्छु। यहाँ धेरै तेल लिएको छैन, थोरै तेल लिएको छु। तेल चाहिँ धेरै नहाल्ने। अनि त्यहाँदेखि त्यसै गरेर यहाँ मैले 5 फ्रनमा चाहिँ ल्वाङ र अलैँची अनि त्यहाँ यो सिनामेन डाक्ला चाहिँ हालेको छु मैले। अनि अब तपाईँहरूलाई मन पर्दैन भने नहाल्यो पनि हुन्छ, यो टेस्टको लागि हो। यसलाई हालिदिने। त्यसै गरी यो टिमुरलाई पनि धुलो गरेर राखेको छु। यो टिमुर चाहिँ लास्टमा हाल्ने। अब चाहिँ म लसुन हाल्दैछु। यो लसुनलाई अलिक म लसुन धेरै नै हाल्छु। तरकारीमा चाहिँ लसुन अलिक धेरै नै हाल्ने। मलाई यो लसुन मन पर्ने भएकोले चाहिँ तरकारीमा अलिकति लसुन धेरै हाल्छु है। तपाईँहरूलाई लसुन मन नपर्ने हो भने चाहिँ प्याज मात्रै हाल्दा पनि हुन्छ। म चाहिँ प्याज लसुन सबै हाल्छु। आज यसमा चाहिँ मैले अदुवा हाल्दिनँ। आज मेरोमा अदुवा नभएको कारण फेरि अदुवा किन्नु जानुलाई पनि अल्छी लागिरहेको। अब छुट्टीको बेला है, किन बाहिर दौडिरहनु, अलिकति आराम गर्छु भनेर चाहिँ सोचेको थिएँ। अनि यो प्याज यो लसुन चाहिँ खैरो खैरो हुँदाखेरि चाहिँ प्याजलाई हालिदिने। अनि मेरो भिडियो कसलाई मनपर्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोस् ल। अब प्याजलाई पनि हालिदिउँ। अहिलेसम्म तपाईँहरूले धेरै हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मेरो भिडियो हेरिदिनु हुने सबैलाई हृदयबाटै नमन गर्न चाहन्छु। र तपाईँहरूको साथ र सपोर्टले चाहिँ मेरो भिडियो एकदमै राम्रोसित गइरहेछ र अझै पनि तपाईँहरूले हेरिदिनुहोला भन्दै आग्रह गर्दै अनि फेरि एउटा मैले रेसिपी लिएर आएको छु तपाईँहरूको माझमा। किन होला मासुको मात्रै भिडियो ल्याउँछ भनेर सोच्नुहुन्छ होला है। मासुको मात्रै भन्दा पनि अब यो धेरै मनपर्ने नै मासु हो है। सबैजनालाई मासु भनेपछि मन परि नै हाल्छ। म भेजको पनि ल्याउँछु है त भिडियो। अब भेजको पनि भिडियो ल्याउँछु म। त्यति साह्रो मासु नखाने भइरहेको छु। अहिले चाहिँ अलिकता मासु कम्ती भएको छ मेरो पनि। अनि म पछि चाहिँ भेजबाट पनि के बन्दो रहेछ सजिलोसँग हो त्योहरू ल्याउँछु है तपाईँहरूलाई। अनि तपाईँहरूको माझमा भेजको रेसिपीहरू पनि सेयर गर्नेछु। अहिलेलाई आज छुट्टीको दिन भएर चाहिँ मैले मासुको रेसिपी लिएको छु। अब यो टिमुरलाई पनि हालिदिउँ। मैले टिमुर चाहिँ अलिक धेरै हालेको छु। मैले मासु चाहिँ यसरी काटेको छु, हेर्नुहोस् त। पहिले सुरुमा चाहिँ काँचो चिकनलाई चाहिँ फ्राई गरौँ है। काँचो चिकनलाई फ्राई गरिसकेपछि अनि यो बोइल गरेको पाङ्ग्रा र यो कलेजो हो नि है। कलेजोलाई पछि मजाले सँगै फ्राई गर्ने। काँचो
चाहिँ मैले यो चिकन चाहिँ यो कसौरी टाइपको भाँडामा चाहिँ बनाउँदैछु। फ्राई प्यानमा नगरेर यो कसौरी टाइपमा चाहिँ बनाउँदैछु। अब यसरी मजाले फ्राई गर्ने। अनि अब चाहिँ हेर्नुहोस् त, अब चाहिँ पहिला सुरुमा त बेसार हालिदिउँ। तपाईँहरूलाई यसरी नै हालिदिन्छु ल। फुल रेड चिल्ली, यो चाहिँ कलरको लागि। हाफ टी स्पुन चाहिँ मैले जिरा धनियाँको पाउडर हो। अब चाहिँ मजाले फ्राई गर्ने। ग्यास चाहिँ अलिकति लो गर्छु। हेर्नुहोस् त हाम्रो चिकन कस्तो मजाले फ्राई भयो। अब चाहिँ यो हालिदिउँ है। कलर पनि एकदमै मिठो कलर आएको छ, हेर्नुहोस् त, रातो भएर। अब यो चाहिँ मजाले मिक्स गर्ने। यो चाहिँ खानासँग पनि मिठो हुन्छ र यसरी बनाउनु भयो भने चाहिँ अनि झोल नहाल्यो भने चिउरासँग खाँदा पनि एकदमै मिठो हुन्छ ल। मिक्स चाहिँ टमाटरलाई हालिदिनु। अब टमाटरलाई मजाले फेरि मिक्समा गरिदिने। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो ओरिजिनल भोइसमै झाइ झुइँ गरेकोहरू नै हालिदिन्छु है तपाईँहरूले हेर्नु पनि मजा आउँछ। अनि अब चाहिँ हाम्रो तरकारी चाहिँ यस्तो हुँदैछ, हाम्रो मासु चाहिँ यस्तो हुँदैछ। 1 चम्चा नुन हालिदिउँ। नुन चाहिँ आफूलाई स्वाद अनुसारको, अहिले अलिक थोरै हाल्ने, पछि फेरि थप्ने, पछि नुन चाखेर चाहिँ फेरि थप्ने है त। अब चाहिँ सानो चम्चाको 1 चम्चा डल्लेको धुलो चाहिँ हालिदिउँ है त। अघि हाल्यो भने चाहिँ खारा आउँछ, त्यही कारण मैले अघि नहालेको। अब चाहिँ मजाले चलाइदिने। अब चाहिँ फेरि आगोलाई बढाइदिने। अनि छोपिदिने एकछिन। अब चाहिँ खोलेर हेरौँ है कस्तो हुँदैछ। वाउ, मजाको भइरहेछ। अब चाहिँ हेर्नुहोस् त, अब टमाटर पनि गलिसकेछ, मजाले पाक्दैछ। टमाटरबाट आएको पानी हो यो चाहिँ। एकछिन यो मजाले सुक्नु दिउँ है त। यो पानी मजाले सुक्नु दिउँ, फेरि छोपेर पकाउने एकछिन, मसला सबै भित्र जाओस् भनेर। ल अब चाहिँ खोलेर हेरौँ है त। अब चाहिँ मजाले पानी पनि सुकिसकेछ। अब चाहिँ हामी अलिकता झोल हाल्दैछौँ है त। अब अलिकता आफूलाई चाहिने जति झोल, अब आफूलाई चाहिने जति पानी हालिदिने। अहिले पाक्नुपर्छ, त्यही कारण अलिक धेरै हाल्छु म चाहिँ। अब मजाले सरेर चलाइदिने एकचोटि। ल अब चाहिँ छोप्ने है त। अब चाहिँ छोपेर मजाले पाक्नु दिने, झोल नसुकेसम्म। ल अब चाहिँ हाम्रो तरकारी कस्तो भयो, रेडी भयो। अब तरकारी रेडी भयो। मेरो लागि चाहिँ झोल अलिकता बेसी जस्तो भयो, अलिकता धेरै भएछ। एकछिन सुक्नु दिने योलाई। हेर्नुहोस् त, एकदमै सिम्पलसँग तपाईँहरू पनि बनाएर खानुहोस् है। एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। अब चाहिँ हाम्रो तरकारी रेडी भइसक्यो। अब ग्यासलाई अफ गरिदिउँ है त। अब चाहिँ एउटा बोलमा ट्रान्सफर गरौँ है त।
यो खाले मासु चाहिँ तपाईँहरू कसलाई मनपर्छ कमेन्ट बक्समा कमेन्ट लेख्न चाहिँ नभुल्नुहोला। अनि मेरो भिडियोलाई हेरेर राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् ल। अनि आजको लागि चाहिँ यतिमै बिदा लिन चाहन्छु। बाइ बाइ। अर्को भिडियोमा फेरि भेटौँला। अब यो चिउरासँग खानु पनि एकदमै मिठो हुन्छ है साथीहरू। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो पट्टिकेर लेख्नु नभुल्नुहोला। अनि यो भिडियोलाई मनपर्ने जतिले चाहिँ कमेन्ट लेख्नु चाहिँ नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ। अनि अर्को भिडियोमा फेरि भेटौँला।